अस्ति हामीले हेरेको कुरा चाहिँ परमेश्वरको सुरक्षा। यस्तो अवस्थामा हामी सबैलाई विभिन्न खालको दुःख समस्या पीर बाधा अडचन आउँछ अनि निराश चिन्ता दुःख पीरका कुराहरू आउँछ। हाम्रो शरीरबाटै पनि विभिन्न खालको समस्याहरू हामीलाई आउँछ, परिवारमा पनि हुन्छ अनि हाम्रो काम गर्ने ठाउँ जागिर सबै ठाउँमा पनि विभिन्न खालको समस्याहरू निराश पार्ने कुराहरू चोट घाउ लाग्ने कुराहरू भइरहन्छ आइरहन्छ। अनि त्यस कारणले गर्दाखेरि अहिलेको मान्छेको मनमा हुने विभिन्न चिन्ताहरूमध्ये ठुलो चिन्ता चाहिँ सुरक्षाको चिन्ता हो। त्यस कारणले म सुरक्षित छु कि छुइनँ भन्ने चिन्ता नै ठुलो चिन्ताको विषय हो। किनभने कसैलाई शरीरको चिन्ताको सुरक्षाको चिन्ता, कसैलाई परिवारको सुरक्षाको चिन्ता, कसैलाई धन सम्पत्तिको सुरक्षाको चिन्ता, कसैलाई जागिरको सुरक्षाको चिन्ता, विभिन्न खालको सुरक्षाको चिन्ता। त्यस कारणले गएको हप्ता चाहिँ परमेश्वरमा हामी कसरी सुरक्षित छौँ भन्ने कुराको अनुभव गर्ने त्यो कुरा हेऱ्यौँ। र आज चाहिँ हामीले हेर्न लागेको कुरा के हो भन्नुहुन्छ भने अलिकति फरक, त्यहीसँग सम्बन्धित हो तर अलिकति फरक कुरा चाहिँ हामी के हेर्दैछौँ भने परमेश्वरले उहाँका आफ्ना मानिसहरूको सुरक्षा गर्नुभएको छ कि छैन, हामी तपाईँले चाहिँ कसरी थाहा पाउने? कसरी थाहा पाउने? तपाईँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न कसरी तपाईँले थाहा पाउने? म सुरक्षित छु कि छुइनँ कसरी थाहा पाउने? यो कुरा आज हामी हेर्दैछौँ जो अत्यन्तै महत्त्वपूर्ण छ। अनि अस्ति मैले बताएको थिएँ देशलाई पनि सुरक्षाको चिन्ता छ अहिले, समूह सङ्गठनलाई पनि सुरक्षाको चिन्ता छ अहिले, विभिन्न किसिमका दलहरूलाई पनि सुरक्षाको चिन्ता छ, विभिन्न किसिमका अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्घ संस्थाहरूको पनि सुरक्षाको चिन्ता छ भने तपाईँलाई आफ्नो शरीर स्वास्थ्य जीवन परिवार पेसा व्यवसाय जागिरको चिन्ता नहुनु स्वाभाविक होइन, अस्वाभाविकै हो। चिन्ता सबैलाई हुन्छ। त्यस कारणले गर्दा कसरी चाहिँ म सुरक्षित छु भनेर कसरी थाहा पाउने हामी विश्वासीहरू? त्यस कारण हामी एउटा परमेश्वरको वचनको खण्डलाई पढ्नेछौँ। एफिसी 6 अध्यायको 14 लिएर 17 हामी पढ्नेछौँ। अनि यहाँनिर तपाईँ अनि मलाई परमेश्वरले सुरक्षित बनाउनको निम्ति भनेर विभिन्न किसिमको बन्दोबस्त मिलाइदिइसक्नु भएको छ। अनि ती बन्दोबस्तहरूलाई चाहिँ तपाईँ अनि मैले कसरी बुझ्ने र त्यसलाई कसरी निरन्तर हाम्रो जीवनमा लागू गर्ने र परमेश्वरले तपाईँ हामीहरूको सुरक्षाको निम्ति गरिदिनु भएको बन्दोबस्तको अभ्यास कसरी गर्ने? राम्रोसँग सुन्नुहोस् है। अनि यो अत्यन्तै व्यवहारिक कुरा हो। यो आजको लागि र यो कोरोना भाइरसको अवधिको लागि मात्र होइन, यो तपाईँको शरीरमा प्राण आत्मा छौन्जेलसम्मको लागि हो, तपाईँको सन्तान दर सन्तानको लागि हो यो। त्यसकारण तपाईँ हामी प्रभु येशूमा विश्वास गरेका मानिसहरू कुन हदसम्म कसरी सुरक्षित छौँ र परमेश्वरले तपाईँ अनि मेरो सुरक्षाको बन्दोबस्त कसरी मिलाउनु भएको छ अनि उहाँले मिलाइदिनु भएको सुरक्षाको बन्दोबस्तको अनुभव कसरी गर्ने हामी त्यो अहिले यो एफिसी 6 अध्यायको 14-17 पढेर अनि हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। अनि मलाई पक्का थाहा छ परमेश्वरले तपाईँहरू सबैसँग व्यक्तिगत रूपमा उहाँ बोल्न तयार हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है त। यहाँनिर यो एफिसी 6 अध्यायको 14-17 यसरी लेखिएको छ। अनि यो मैले काम नपाएर रङ्गी चङ्गी बनाएको होइन, तपाईँलाई बुझ्न सहायता होस् भनेर। अनि यहाँ कतै कतै यो अन्डरलाइन अक्षर कुनै पनि अक्षरको शब्दको मुनतिर अन्डरलाइन गरेको छ। अनि एकातिर रातो गरेको छु अलि जोड दिनलाई, अनि अर्को कुरा अन्डरलाइन गरेको चाहिँ अझ त्योभन्दा पनि जोड दिनलाई हो। त्यस कारणले पढौँ। यस कारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने छौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याओ जो चाहिँ परमेश्वरको वचन हो। आउनुहोस् हामी प्रार्थना गरौँ। र तपाईँहरूले प्रार्थना गर्नु हुँदाखेरि पनि सबैले निष्ठापूर्वक साँच्चीकै प्रभुको अगाडि छु र प्रभु मसँग बोल्नै लाग्नु भएको छ
अनि त्यसकारणले उहाँको कुरालाई, उहाँको सन्देशलाई हृदयभित्रसम्म पुग्ने गरेर म आफूलाई आफ्नो विचार, मन, धारणा, व्यवहार, आचरण सबै कुरालाई म तयार गर्छु भन्ने उद्देश्यका साथ प्रार्थना गरौँ। पवित्र जीवित परमेश्वर पिता, हामी प्रत्येक जहाँ जहाँ जे जस्तो अवस्थामा छौँ, हामीहरूसँग बोल्नका निम्ति तपाईँ तयार हुनुभएको छ। अनि हामी साँच्चीकै तपाईँ प्रभुमा पक्का र सुनिश्चित रूपमा सुरक्षित छौँ भन्ने कुराको बन्दोबस्त तपाईँले हाम्रो लागि के कसरी मिलाइदिनु भएको छ त्यसका बारेमा हामी पढ्दैछौँ। जो अचेलको लागि त झन् असाध्यै सान्दर्भिक र महत्त्वपूर्ण छ भने प्रभु संसारमा आगामी अवस्था परिस्थितिहरूका लागि पनि हामी ख्रीष्ट येशू हाम्रा सर्वोच्च परमेश्वरमा सबैजना निर्धक्कताका साथ सुरक्षित छौँ भन्ने निश्चयता बुझ्नु र त्यसअनुसार जिउनु हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले पवित्र आत्मा प्रभु हामीलाई सहायता गर्नुहोस्, प्रकाश दिनुहोस् भन्दै प्रशंसा साथ सबै मिली आफ्नो हृदय तपाईँको वचन ग्रहण गर्नका लागि खोल्दै प्रार्थना चढाउँछ यीशु प्रभुको नाउँमा, आमेन। आउनुहोस्, अब तपाईँ अनि मेरो सुरक्षाको निम्ति परमेश्वरले पक्का रूपमा बन्दोबस्त मिलाइदिनु भएको छ र त्यो बन्दोबस्तलाई हामीले हाम्रो व्यवहारमा उतार्नु पर्छ। र ती सुरक्षाको बन्दोबस्त जो परमेश्वरले तपाईँ हाम्रो सुरक्षाको उपायहरूको बन्दोबस्त जो मिलाइदिनु भएको छ त्यसलाई हामीले व्यवहारमा नउतारुन्जेल हामी सुरक्षित छौँ भन्ने निश्चयता चाहिँ हामीसँग हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर तपाईँ यहाँ 6वटा कुराहरू छन्। परमेश्वरले तपाईँ अनि मेरो सुरक्षाको बन्दोबस्तको 6वटा कुराहरू गरेर उहाँले हाम्रो सुरक्षाको बन्दोबस्त मिलाइदिनु भएको छ। त्यस कारणले 6वटा कुरा यो रातो त्यही हो। आफ्ना कम्मर सत्यले कस्ने, धार्मिकताको छाती पाता लाउने, अनि खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाउने, अनि विश्वासको ढाल उठाउने, मुक्तिको टोप लाउने, अनि पवित्र आत्माको तरवार बोक्ने, अनि त्यो चाहिँ परमेश्वरको वचन हो। अब यी 6वटा कुराहरू भने के हुन् र कसरी हामीले व्यवहारमा उतार्ने र यी परमेश्वरको वचनको बन्दोबस्त जो तपाईँ हाम्रो सुरक्षाको निश्चयताको लागि छ ती कुराहरूलाई तपाईँ हामीले व्यवहारमा नउतारुन्जेल तपाईँ सुरक्षित हुनुहुन्छ। संसारको परिस्थिति अवस्था जस्तोसुकै किन नहोस्, जसुकै तपाईँले रुवाउने, दुःख दिने, तपाईँको शरीरमा जताबाट जसोसुकै आक्रमण किन नहोस्, तपाईँको विश्वासी जीवनमा जताबाट जसोसुकै आक्रमण किन नहोस्, तपाईँको परिवारमा जताबाट जतिसुकै ठुलो जसुकै आक्रमण किन नहोस्, तपाईँ परमेश्वरमा सुरक्षित हुनुहुन्छ। आमेन। तपाईँ परमेश्वरमा सुरक्षित हुनुहुन्छ। तर त्यो कसरी थाहा पाउने, कसरी निश्चित हुने कि तपाईँ म परमेश्वरमा सुरक्षित छौँ। अब हामी बिस्तारै हेर्दै जान्छौँ हामी कसरी परमेश्वरमा सुरक्षित छौँ भन्ने कुरालाई बुझ्ने, यो कुरालाई हामी हेर्दै अगाडि बढ्दै जानेछौँ। यो महत्त्वपूर्ण कुरा यहाँनिर छ। अनि त्यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने 6वटा कुराहरू हामीले त्यहाँनिर हेरौँ। परमेश्वरले तपाईँ मेरो सबै संसारमा नि कहिले पनि कुनै पनि कुरा निश्चित रूपमा निरन्तर एकनासले चल्दैन। यति कुरा याद गर्नुहोस्, किनभने यो संसार अनिश्चित छ, अस्थिर छ, जहाँ पनि जहिले पनि अशान्ति छ। त्यस कारणले न त तपाईँको मन एकनासले स्थिर रहन्छ। हाम्रो भजन गाउने नै छ नि, समुद्रको छालैसरी भन्ने भजन छ नि, बुझ्नुहुन्छ नि, छचल्किरहन्छ। संसारको अवस्था पनि छचल्किरहन्छ, तपाईँको घरको अवस्था पनि एकनास छैन, छचल्किरहन्छ, तपाईँको विश्वासको अवस्था पनि एकनास हुँदैन, छचल्किरहन्छ। हो यस्तो खालको अशान्ति, अस्थिर, अनिश्चित अवस्थामा तपाईँ चाहिँ सुरक्षित हुनुहुन्छ भन्ने कुराको निश्चयता कसरी पाउने त भन्दा परमेश्वरको सत्यताले। पहिलो कुरा 6वटा मध्ये पहिलो कुरा तपाईँ निश्चित रूपमा परमेश्वरमा सुरक्षित हुनुहुन्छ भन्ने कुरा बुझ्नको लागि तपाईँले मनमा लिनुपर्ने र व्यवहारमा उतार्नुपर्ने 6वटा मध्ये पहिलो कुरा चाहिँ परमेश्वर र उहाँको वचनको सत्यताले तपाईँको कम्मरलाई कसेर राख्नुपर्छ सधैँ। अब यो भने के तपाईँलाई अचम्म लाग्छ होला। तपाईँ हामीलाई थाहा नभएको कुरा होइन, हामी सबैलाई थाहा भएकै कुरा हो। जब कुनै काम गर्नुपर्ने हुन्छ अनि हामी कम्मरमा पटुका कसेर बाँधेर कामको लागि अगाडि बढ्छौँ। तपाईँ जिममा जाने मान्छेहरू, जिम गर्ने मान्छेहरू जिम खानामा हेर्न जानुहोस् एकछिन, त्यहाँ देख्नुहुन्छ जिम गर्ने
त्यहाँ एक्सर्साइज गर्ने त्यो के हो तौल उठाउने मान्छेहरूलाई हेर्नुभयो भने उनीहरूले यहाँ कम्मरमा एउटा बेग्लै खालको पेटी लगाएको हुन्छ। अनि त्यसले यसको अर्थ के त भन्दाखेरि सुरक्षा हो। कुरा बुझ्नुभयो? सुरक्षा गर्नको लागि हो, तयार गर्नका लागि हो। त्यस कारणले तपाईँ परमेश्वरलाई चिनेको मान्छे, तपाईँ परमेश्वरमा हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्छ कि परमेश्वर र उहाँको वचनको सत्यताले तपाईँको विश्वासी जीवनलाई कसेर बलियोसँग स्थिर रूपमा राख्न जान्नु पर्यो। अब जान्नु पर्यो, सिक्न पर्यो, गर्न पर्यो, अनि बल्ल तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने निश्चयता तपाईँको मनमा हुन्छ। परमेश्वरको वचन बाइबलमा मात्रै सीमित गर्ने होइन। म तपाईँलाई अलिखेरमा लास्टमा 6औं कुरा बताउँदाखेरि बताउँछु कि परमेश्वरको वचनलाई हामीले कसरी हाम्रो जीवन व्यवहारमा उपयोग गर्ने, प्रयोग गर्ने, ताकि हामी निश्चित छौँ जस्तोसुकै परिस्थिति संसारमा, घरमा, परिवारमा, मनमा, शरीरमा आओस्, तपाईँको गाउँ टोलमा आओस्, तपाईँ चाहिँ परमेश्वरमा सुरक्षित हुनुहुन्छ भन्ने कुरा कसरी थाहा पाउने, त्यो हामी अगाडि बढ्दै जान्छौँ। दोस्रो कुरा, हामी यसलाई अलिकति डिटेल बिस्तारै अगाडि बढ्दै हेर्दै पनि जाँदैछौँ। त्यस कारण अहिले साधारण रूपमा भूमिका बाँध्ने क्रममा हामीहरू छौँ। त्यस कारणले धार्मिकता भनेको धर्म कर्ममा लिन हुने भने होइन, धर्म कर्म बेसै गर्ने भने होइन। परमेश्वरले तपाईँलाई ख्रीष्ट येशू प्रभुको क्रुसको बलिदानमा र पुनरुत्थानमा तपाईँले विश्वास गर्नुभएको कारणले तपाईँको सारा अधर्म, अपराध, पापहरू तपाईँलाई दोष लाउने, शैतानले, संसारले, शरीरले दोष लाउने, न्यायमा पुर्याउने त्यस्ता खालका कुनै पनि अब तपाईँसँग छैनन्। परमेश्वरले हेर्नु हुँदाखेरि तपाईँलाई सजाय दिनुपर्ने कुनै पनि कारण छैन भन्ने कुरामा निश्चित भएर बाँच्नु चाहिँ धार्मिकता हो। परमेश्वरले हेर्दा है फेरि यो अब हामीले एकअर्कालाई हेर्न थाल्यौँ भने त कोही पनि कोहीसँग मिलेरै बन्न सक्दैन। हाम्रो बानी कस्तो, अर्काको दोष, गल्ती, भुल, कमी, कमजोरी कुल क्षेत्र देख्छौँ, आफ्नो चाहिँ हामी देख्दैनौँ होइन, त्यो मान्छेको स्वभाव हो। तर यहाँको धार्मिकता भनेको त्यस्तो होइन। परमेश्वरको वचनको धार्मिकता भनेको परमेश्वरले हेर्नु हुँदाखेरि तपाईँमा कुनै पनि भुल, गल्ती, सजाय दिनुपर्ने, कारवाही गर्नुपर्ने कुनै पनि कुरा, कारण, विषय, दोष, गल्ती छैन, अपराध छैन, मसँग त्यस्तो कुनै पनि कुरा छैन भन्ने निश्चयताका साथ तपाईँ जिउनु पर्छ। दोस्रो कुरा, सुसमाचार। तपाईँ बुझिहाल्नुहुन्छ सुसमाचार। अब यहाँनिर यो परमेश्वरको वचनमा यहाँनिर के यो सन्दर्भमा चाहिँ सुसमाचारको अर्थ परिभाषा अलिकति फरक छ। यो चाहिँ सन्दर्भमा है त, यो यहाँ बाँचुन्जेल भने है यो सुसमाचार। यो सन्दर्भमा सुसमाचार भनेको के हो त भन्दा, तपाईँ बाँचुन्जेलसम्म जहाँसुकै जानुहोस्, जसुकै मान्छेसँग किन भेटघाट नहोस्, तपाईँको जसुकै परिस्थितिमा तपाईँ किन नहोस्, जहिले पनि जहाँ पनि जाँदा, जोसँग पनि भेट्दा, जसुकै विषयमा कुरा गर्दाखेरि पनि तपाईँले मेलमिलापको कुरा गर्नुहोस्, शान्ति आनन्दको कुरा गर्नुहोस्। छुटाउने फुटाउने, अर्कालाई यो भ्या गर्ने भन्छ नि होइन, अर्कालाई च्याखे थाप्ने कुराहरू यस्तो नगर्नुहोस्। मेलमिलापको कुरा गर्नुहोस्, जहाँसुकै जानुहोस्, जहिलेसुकै जोसुकैसँग कुरा किन नगर्नुहोस्। तपाईँको मनमा जसुकै परिस्थिति किन नहोस्, अब कुराहरू किन नहोस्, तपाईँको घरको अवस्था परिस्थिति जसुकै किन नहोस्, तपाईँ जहाँसुकै जानुहोस्, जसुकै अवस्थामा पर्नुहोस्, तर तपाईँले शान्ति र मेलमिलापकै कुरा गर्नुहोस्। यो हो सुसमाचार। अनि यो शान्ति र मेलमिलाप भनेको दुईतर्फी कुरा हो बाइबलमा। यो सन्दर्भमा विशेष गरी यो हाम्रो यो जुन खण्ड हामी पढ्दैछौँ, एफिसी 6:14-17, यो सन्दर्भमा मेलमिलाप, यो सुसमाचार भनेको परमेश्वरसँगको तपाईँको मेलमिलाप, अनि दोस्रो कुरा एक अर्का बीचको मेलमिलाप। त्यसकारण परमेश्वरसँगको तपाईँको मिलाप र एक अर्का बीचको मेलमिलापलाई कुनै पनि कुराले असर पर्न दिनुहुन्न। यो चाहिँ सुसमाचारको जीवन हो। त्यसकारणले तपाईँको परमेश्वरसँगको मेलमिलाप बाधा परिराखेको छ, तपाईँको जीवन चरित्रको कारणले, व्यवहारको कारणले, बोलीको कारणले, आदि इत्यादिको कारणले भने तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक हुन्न।
अनि जब परमेश्वरसँगको सम्बन्ध ठिक हुन्न, तपाईँको विश्वासीहरू एकअर्का बिचको सम्बन्ध ठिक हुन्न। अनि जब परमेश्वरसँगको सम्बन्ध र विश्वासीहरू एकअर्का बिचको तपाईँको सम्बन्ध ठिक हुन्न, अनि तपाईँको गाउँ टोल परिवारसँग पनि सम्बन्ध ठिक हुन्न। हेर्दै जानुहोस्, हो कि होइन? तपाईँहरूले अनुभव पनि गर्नुभएको होला, यो धेरैले अनुभव पनि गर्नुभएको होला। यो परमेश्वरको वचन हो, कहिले पनि फेल खान्न। त्यस कारणले सुसमाचार भनेको सबैसँग, परमेश्वरसँग पहिलो कुरो, दोस्रो सबैसँग मेलमिलाप र शान्तिमा रहने भन्ने कुरा हो। तेस्रो कुरा, चौथो कुरा चाहिँ आएन। किन आएन थाहै भएन। अब यहाँ अर्को कुरा हामीले यो परमेश्वरको वचनमा भर्खरै यहाँनिर पढ्यौँ। सुसमाचार पछि के छ यहाँनिर, तपाईँले यहाँ हेर्दै जानुहोस्। सुसमाचारको जुत्ता मैले तपाईँ जहाँसुकै जानुहोस् भनेर भनेको थिएँ नि हो। यसले चाहिँ के देखाउँछ भने, नेक्स्ट भएन, यसले चाहिँ के देखाउँछ भने, जुत्ता भन्नुको अर्थ तपाईँ हिँड्ने यात्राको जीवन भनेको यो जुत्ता होइन, यात्राको जीवन। अनि तपाईँलाई एउटा कुरा भनिहालौँ, यो सुसमाचारको जुत्ता मेलमिलाप र शान्तिको कुरा भने, एकछिन तपाईँ मानिलिनुहोस्, धेरै लामो यात्रामा निस्किनु भयो तर खुट्टामा जुत्ता छैन, तर त्यसरी हतार चाहिँ तपाईँलाई ठुल्ठुलो पाइलोले कसरी हिँड्नु छ, खुट्टामा जुत्ता छैन भने तपाईँ चाँडो पुग्नुहुन्छ कि ढिलो पुग्नुहुन्छ? पुग्दै नपुग्ने सम्भावना पनि हुन्छ, हो कि होइन? हो, बिजाउँछ। दौडिनु पर्यो भने झन् त्यसमाथि झन् एकदमै गाह्रो हुन्छ। अर्को कुरा, तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा चाहिँ, चौथो कुरा यहाँ के लेखेको छ, के बताएको छ भने विश्वास। यहाँ विश्वासको सम्बन्धमा के छ स्वरमा, साथै विश्वासको ढाल उठाओ भनेको के? यो उठाओ भन्नुको अर्थ के भने तपाईँसँग छ, तपाईँसँग छ, तपाईँको हातमा छ, तपाईँको साथमा छ। उठाओ भने हो कि होइन? हो, तपाईँसँग छ विश्वासको ढाल हो। जो जसले यो विश्वासको ढाल के हो भन्ने कुरा बुझाएका छन् र त्यसपछि उठाउन जानेको छ, उनीहरूको चाहिँ सुरक्षा हुन्छ। अर्को सुरक्षा हुँदैन। ढालले सुरक्षा गर्छ, छाती पेट बचाउँछ, हो कि होइन? अनुहार बचाउने काम गर्छ। त्यस कारण तपाईँहरू सबै ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेका मानिसहरू सबैसँग के छ अरे? विश्वासको ढाल छ। अब यो विश्वासको ढाल के का लागि के हो? संसार, शैतान र शरीरबाट आउने आगो सरहको अग्निबाण। यहाँ के भनेको छ सुन्नुहोस् है, यो 16 पदमा, विश्वासको साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने छौ। अग्निबाण भनेको के हो त भन्दा, आगोको तीर भनेको, आगोको गोली भनेको, आगोले हिर्काएर ल्याउने। अग्नि भने आगो होइन। तपाईँले शैतानले केले हिर्काउँछ अरे? माया प्रेम र पैसाले हिर्काउँदैन, मान इज्जतले हिर्काउँदैन। केले हिर्काउँछ अरे? आगोको गोलीले हिर्काउँछ। जब तपाईँलाई उसले हिर्काएको आगोको गोली लाग्छ, तपाईँ डढेर नष्ट हुन्छ। हो, त्यसकारण त्यो आगो सरहको शैतानबाट आउने यस्तो खालको आक्रमणबाट तपाईँ सुरक्षित हो भने, सुरक्षित हुनु हो भने के उठाउनु पर्छ अरे? के उठाउनु पर्छ? विश्वासको ढाल उठाउनु पर्छ। जुन दिन तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता हुन ग्रहण गर्नुभयो, तपाईँले आफ्नो जीवनलाई अनन्तसम्मको लागि उहाँको हातमा सुम्पिदिनु भयो, तपाईँसँग परमेश्वरले विश्वासको ढाल दिइसक्नु भएको छ। त्यस कारणले तपाईँ यी सम्पूर्ण खालका अवस्थाहरूमा विजयी बन्ने हो भने, रोक्न, यस्ता अग्नि आगोको आक्रमणबाट बस्न र विजयी बन्ने हो भने तपाईँले के गर्नु पर्यो अरे? के गर्नुपर्छ? परमेश्वर र उहाँको वचनमाथिको विश्वासमा तपाईँ दह्रो हुनु पर्यो, बलियो हुनु पर्यो। त्यसलाई विश्वासको ढाललाई उठाउनु पर्छ। पाँचौँ हतियार, तपाईँलाई सुरक्षित बनाउनको लागि परमेश्वरले दिनुभएको, अनि यहाँनिर मुक्ति चाहिँ पाँचौँ कुरा हो। अनि तपाईँले बुझ्नुहोस् है, ध्यान दिनुहोस्, प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर गर्ने बित्तिकै हामीले मुक्ति पायौँ। प्रभुलाई धन्यवाद होस्। तर त्यो चाहिँ मुक्तिको कुरा हामीले यहाँ गर्न लागेको होइन। कुरा बुझ्नुहोस् है, त्यो चाहिँ मुक्तिको बारेमा हामीले कुरा गर्न लागेको होइनौँ। यहाँको यो एफिसी 6 अध्यायको 16-17 पदको मुक्तिको सन्दर्भ चाहिँ अलिकति बेग्लै छ। अब यहाँ मुक्तिको के लाउनु भनेको छ? मुक्तिको टोप, मुक्तिको टोप लगाओ भनेपछि बुढाखाडालाई गएर तपाईँ सोध्नुहोस् न, सुत्दाखेरि पनि टोपी फुकाल्नुहुन्न उहाँहरूले होइन? टाउकोमा चिसो पस्छ अरे
होइन, टाउकोमा चिसो पस्छ भने सुत्दाखेरि पनि टोपी लाएर सुत्नुहुन्छ। अनि यहाँनिर भनेको के हो त भन्दा तपाईँले ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेर जो उद्धार मुक्ति पाइसक्नु भएको छ हो, तपाईँले ख्रीष्ट येशू प्रभुमा विश्वास गरेर उद्धार मुक्ति पाइसक्नु भएको निश्चयता एकातिर हुन पर्यो। कुरा बुझ्नुभयो? राम्ररी बुझ्नुहोस्। अनि अर्को कुरा, तपाईँ परमेश्वरमा ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेर उद्धार मुक्ति पाइसक्नु भएको मान्छे हो भन्ने कुरा गाउँ टोल समाज छरछिमेक आफन्तहरूले चिन्न पर्यो। तपाईँ उद्धार मुक्ति पाएको मान्छेको रूपमा अरूले चिन्न पर्यो। कुरा के हो त अब भन्नुहुन्छ भने तपाईँ परमेश्वरमा विश्वास गरेर मुक्ति पाइसक्नु भएको कुरा, त्यो निश्चयता तपाईँलाई अरूलाई देखाउन, चिनाउन, बुझाउन व्यवहारले सक्नु भएको छ कि छैन, यो चाहिँ हो। तपाईँ उद्धार मुक्ति पाइसक्नु भएको व्यक्ति हो भन्ने कुरा अरूलाई देखाउन सकिराख्नु भएको छैन भने यसको अर्कोतिरको अर्थ के भने तपाईँको विश्वासी जीवन हारिरहेको छ, हारको जीवन जिराख्नु भएको छ। किनभने तपाईँ उद्धार मुक्ति स्वतन्त्र पाइसक्नु भएको व्यक्तिको रूपमा अरूले चिनेकै छैन तपाईँलाई। उनीहरू जस्ता छन् तपाईँ पनि त्यस्तै हुनुहुन्छ। उनीहरूले तपाईँलाई उनीहरू जस्तै देखिराखेका, चिनिराखेका छन् भने तपाईँसँग मुक्तिको टोप छैन। अनि जोसँग मुक्तिको टोप छैन, टोपी लगाइराखेको छैन, उसलाई शैतानले, शरीरले, संसारले चाँडै आक्रमण गर्छ। टोपी भनेको पहिचान हो कि होइन? टोपी भनेको के हो रे? परिचय हो। तपाईँको कस्तो खालको टोपी लाउनु भएको छबाट तपाईँ कुन देशको नागरिक, कस्तो खालको मान्छे हो भन्ने कुरा थाहा हुन्छ। भारतको पुलिसको टोपी र नेपालको पुलिसको टोपी फरक छ कि छैन? छ नि। तपाईँ नेपालको पुलिसको टोपी लगाइराखेको भारतमा अथवा कहीँ पनि छ भने यो त नेपाल पुलिसको टोपी हो भन्नुहुन्छ कि भन्नुहुन्न? किनभने तपाईँले नेपाल पुलिसको टोपी देखिराख्नु भएको छ र त्यस्तो खालको टोपी नेपाल पुलिसले मात्रै लाउँछ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसकारण संसारको जुनसुकै भागमा तपाईँ नेपाल पुलिसको टोपी लाउने मान्छे देख्ने बित्तिकै नभए पनि यो नेपाल पुलिसको टोपी हो भन्नुहुन्छ कि भन्नुहुन्न? हो त्यस्तै तपाईँसँग परमेश्वरले विश्वास गर्नु भएपछि उहाँले उद्धार मुक्तिको निश्चयता दिनुभएको छ। हो त्यो निश्चयता अरूलाई तपाईँले चिनाउनु भएको छ कि छैन? अरू जस्तै गरेर जिउनु भएको छ भने तपाईँ सुरक्षित हुनुहुन्न। बुझ्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्न। किन? उनीहरूले तपाईँलाई पनि उनीहरू जस्तै देखाएको छ, चिनेको छ भने खै त तपाईँको सुरक्षा कहाँ छ? हो त्यस कारणले तपाईँलाई देख्ने, चिन्ने बित्तिकै तपाईँ ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेर उद्धार मुक्ति पाएको, निश्चित भइसक्यो, उहाँको सन्तानको हक अधिकार पाइसकेको मान्छे हो र तपाईँलाई परमेश्वरले दिनुभएको त्यो हक अधिकारको अभ्यास गर्ने मान्छेको रूपमा अरूले तपाईँलाई चिन्न पर्यो। त्यो हो मुक्तिको टोप लाउनु भने, यो हो। अनि यस्तो खालको विश्वासी मात्रै सुरक्षित हुन्छ। कुरा बुझ्नुभयो? छैटौँ, पवित्र आत्माको तरवार। छैटौँ कुरा यहाँनिर यसरी लेखिएको छ, पवित्र आत्माको तरवार ल्याओ। अब सुन्नुहोस् है, यहाँनिर तपाईँले बाइबल पढ्दाखेरिबाट ध्यान दिएर पढ्नुपर्छ। यहाँनिर तपाईँले पढ्दै पढ्दै आउनुभयो, यहाँ 14देखि पढ्दै आउनुभयो भने खडा हो, देख्नु भएको छ कि छैन? तयार हो, देख्नुभयो? राम्रोसँग हेर्नुहोस्। 14को अन्तमा, 14को अन्तमा खडा हो, अनि 15को अन्तमा तयार हो। अनि त्यसै गरी 16मा तपाईँले हेर्नुभयो भनेदेखि के भनेर लेखा छ? जसबाट तिमीहरू दुष्टका सबै निभाउन सक्नेछौ। अनि 17मा मुक्तिको टोप लगाओ, तयार हो, अनि के अरे खडा हो, तयार हो, अनि टोप लगाओ, होइन? अनि त्यसपछि गएर अर्को के भनेको छ? पवित्र आत्माको तरबार ल्याओ। खडा हो, तयार हो कि होइन? अनि त्यसपछि के भनेको छ? खडा हो, तयार हो, अनि त्यसो टोप लगाओ, अनि पवित्र आत्माको अगुवाई अनुसार जिउने जीवनको निश्चयतामा परमेश्वरको वचनको तरवार चाहिँ तपाईँले भिर्न पर्यो भन्ने कुरा हो। अब हामी बिस्तारै अगाडि बढ्दै जान्छौँ। यो भने के हो? अब तपाईँले राम्रोसँग यहाँनिर हेर्नुहोस्, देखिराख्नु भएको छ। तपाईँहरूले आफ्नो घर घरमा, आफ्नो स्क्रिनमा पनि देखिराख्नु भएकै छ। राम्रोसँग विचार गरेर हेर्नुहोस्। शब्द खेलाएर म धेरै समय लगाएर व्याख्या गर्दिनँ। थोरै समयमा धेरै कुरा बताउनको लागि नै यो दुःख गरेर तपाईँहरूलाई हेर्नको निम्ति मैले केही जोडजाम गरेर ल्याएको हुँ। त्यस कारणले तपाईँको कम्मरलाई, यो कम्मरलाई हाम्रो गाउँतिर खेतबारीमा काम गर्ने सहरतिरकै हजुरबा हजुरआमाहरूसँग सोध्नुभयो भने
पेटी के अरे पटुका नबाँधिकन काम गर्दा चाँडै पेट के अरे कमर दुख्छ होइन होइन बुद्धलक्ष्मी दिदी हो नि। अब अचेल यो कुर्ता सुरुवाल लाउनेहरूले कहिले पनि के अरे पटुका बाँध्दैनन्। यो टाइट कुर्ता सुरुवाल लाउने बहिनीहरूले ठुलो पटुका बाँध्यो भने कस्तो देखिन्छ होला तर त्यसरी खेतमा काम गऱ्यो भने गाह्रो हुन्छ। त्यस कारणले तयारको लागि हो। त्यस कारण सत्यताले कस्नु भनेको के हो भने परमेश्वर र उहाँको वचनमा तपाईँ कसिलोसँग आफैलाई दह्रो र कसिलो बनाउनु पर्यो। तपाईँलाई आक्रमण धेरैतिरबाट हुन्छ। त्यसकारण तपाईँ त्यस्तो अवस्थामा सुरक्षित बन्नुको लागि परमेश्वर र उहाँको वचनले तपाईँलाई कसेर आफैलाई बान्नुपर्छ। कुरा बुझ्नु? आफैलाई बान्नुपर्छ अनि त्यसपछि बल्ल तपाईँ सुरक्षित हुनुहुन्छ। अनि यो सत्यताले कस्ने भनेको परमेश्वर र उहाँको वचनलाई तपाईँ वचन अनुसार तपाईँले आफ्नो विश्वासी जीवन व्यवहार घर परिवारलाई बलियो बनाउने हो। अब योना 17:17 तपाईँले पढ्नुभयो भने तपाईँको वचन सत्य हो भनेर लेखा छ है। तपाईँले टिप्नुहोस्, घरमा लगेर पढ्नुहोस्, तपाईँको वचन सत्य हो भनेर त्यहाँनिर लेखेको छ। अब हामी अर्को यो सत्यताले कमर कसेर राख्ने, हामी आफै परमेश्वरमा सुरक्षित छौँ कि छैनौँ भन्ने सन्दर्भमा यो कम्मर चाहिँ परमेश्वर उहाँको वचनको सत्यताले कस्नु भनेको के हो त भन्दा परमेश्वरको, मैले भनिहालेँ, परमेश्वरको वचनको सत्यतामा तपाईँ सबै किसिमको अवस्था परिस्थितिमा स्थिरतापूर्वक, कहिले पनि हलचल तलमाथि 19:20 पनि नहुने गरी सधैँ एक नासले निरन्तर स्थिरतापूर्वक खडा रहिरहन सक्नु। परमेश्वर र उहाँको वचनमा तपाईँ उभिनै पर्छ, व्यवहार गर्नै पर्छ। तपाईँको मनमा जे आयो त्यही तरिकाले व्यवहार गर्न थाल्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्न। कुरा बुझ्नुहोस्, तपाईँले च्यातको यत्रो भाङ परेको जाल खोलामा फाल्नुभयो भने मानौ 150 माछा पर्यो भने त्यो जाल तपाईँले यहाँ पाखासम्म तानेर ल्याउँदा कतिवटा माछा हुन्छ? एउटा पनि हुन्न। किन हुन्न? तपाईँले जाल त फालेको हो तर भाङ पर्या च्यातेको जाल फाल्नुभयो। धेरै विश्वासीको जीवन यस्तै छ, सुरक्षाको अनुभव छैन, किनभने उनीहरू परमेश्वर उहाँको वचनको सत्यतामा आफै बलियोसँग उभिएको छैन। जे पाए त्यो गरेर हिँडेको छ, जस्तो पाए त्यस्तै गरेर हिँडेको छ, बोलेको छ, खाएको छ, चलेको छ, स्थिरता छैन, खडा छैन, बलियो छैन, पाएको छैन। अनि कहाँ सुरक्षित, म प्रभुमा सुरक्षित छु भने कहाँ हुन्छ त? अनि हुँदै अनि उसैलाई धेरैतिरबाट शैतानले आगोले आक्रमण गर्छ अरे, हामीले पढ्यौँ नि, हो गएन? अग्निबाण, आगोको बाणले आक्रमण गर्छ। त्यस कारणले स्थिरतापूर्वक खडा रहनुभयो। प्रस्थान 14:14 तपाईँले पढ्नुभयो भने मोसाले इस्राएलहरूलाई डोर्याएर ल्याउँदाखेरि लाल समुद्रको अगाडि आइपुग्दाखेरि उनीहरू शत्रुले मिसी सेनाहरूले खेद्दै खेद्दै आएका थिए। दाहिने देब्रे पहाड थियो, भाग्ने अगाडि समुद्र थियो, कहीँ पनि भाग्ने ठाउँ छैन। अनि उनीहरू आत्तिन्छन्, मोसाको विरोधमा गनगन गर्छन्। त्यसपछि मोसाले सारा इस्राएलीहरूको अगाडि उभिएर भन्छ, स्थिर भएर बस, स्थिर भएर बस, तिमीहरूको बिचमा परमेश्वरले ठुलो उद्धारको काम गर्नुहुनेछ भनेर लेखिएको छ त्यहाँ। स्थिर भएर बस। तपाईँले पल्टाएर हेर्नुहोस्। अनि व्यवस्था 3 अध्यायको 22 पद पढ्नुभयो भने 20:4 पढ्नुभयो भने पनि त्यही नै छ। अनि यो 23 को 10लाई चाहिँ हामीले अहिले पढौँ। तपाईँहरू कसैले भेट्नुभयो भने पढिदिइहाल्नुहोस् त, यहोशू 23 को 10लाई। अनि बडा उत्साहको कुरो यहाँनिर छ। अहिले हामीले हेरिराखेको कुरो परमेश्वरको वचनमा, उहाँको शक्ति र सत्यतामा सबै परिस्थितिको सबै अवस्था परिस्थितिमा तपाईँले आफूले आफूलाई स्थिरतापूर्वक राख्नुपर्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। पढिदिनुहोस्। तिमीहरूको एकजनाले 1000 मानिसहरूलाई ठकाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूका निम्ति युद्ध गर्ने परम प्रभु नै हुनुहुन्छ। आमेन। त्यसकारण तपाईँलाई विजयी गर्नुहुन्छ, तपाईँलाई जिताउनुहुन्छ। अनि यो भनेको के हो? राम्रोसँग सुन्नुहोस्। यो परिस्थितिमा अचेल तपाईँ आफूलाई असाध्य असुरक्षित मानिराख्नु भएको छ, पक्का हो। तर यहाँनिर यो 23:10 प्रभुले के भन्नुहुन्छ? यस्ता कुराहरू थुप्रै छन् अनि परिवारमा, तपाईँको पसल व्यापार व्यवसायमा पनि यस्ता कुराहरू थुप्रै छन्।
जहाँनिर जुन कुराहरू समस्याहरू अप्ठ्यारो गाह्रो साह्रो चिन्ता आक्रमणहरूलाई जित्न तपाईँ सक्नुहुन्न। त्यस्ता कुराहरूलाई म खत्तम भए हारेँ भनेर उतार्नु पर्नुहुन्छ। तर तपाईँ परमेश्वरमा हुनुहुन्छ भने प्रभुले के भन्नुभएको छ, तिमीहरूको पक्षमा म लडिदिन्छु भन्नुभएको छ। हालेलुया। त्यसको अर्थ के हो? तपाईलाई परमेश्वरले जिताउनुहुन्छ। हामी त्यस्ता खालको मान्छे हौँ, तपाईलाई परमेश्वरले जिताउनुहुन्छ। तर तपाईँ परमेश्वर उहाँको वचनको सत्यतामा स्थिरपूर्वक बस्न चाहिँ जान्न पर्यो, सिक्नु पर्यो, बस्नु पर्यो। त्यस्तो विश्वासीलाई मात्रै परमेश्वरले जिताउनुहुन्छ, सुरक्षित गर्नुहुन्छ। दोस्रो कुरा, यो कम्मरलाई सत्यताको पेटीले बाँधेर बलियो बनाएर राख्नु भनेको अर्को कुरा चाहिँ के हो भने सत्यतामा स्थिर रहने। सबै खालका विश्वासीहरू यो परमेश्वर उहाँको वचनको सत्यतामा स्थिर रहनेहरूलाई सबैलाई परमेश्वरले एक ढिक्का बनाएर राख्नुहुन्छ अरे। कुरा बुझ्नु? हामी सबै चाहे 4 जना हौँ, चाहे 14 जना हौँ, चाहे 40 जना हौँ, चाहे 400 जना हौँ, चाहे 4000 जना किन नहौँ, हामी सबै तपाईँ सबै परमेश्वर उहाँको वचनमा स्थिरतापूर्वक खडा रहिरहने मान्छेहरू हौँ भने हामी सबैलाई उहाँले एक ढिक्का बनाउनुहुन्छ, माउरीको गोला जस्तो। अनि तपाईँको विरुद्धमा जसोसुकै आक्रमण जहाँसुकैबाट आए पनि तपाईँ कहिले पनि हार्नुहुन्न, जब तपाईँ एक ढिक्का भएर आफ्नो समूहभित्र बस्नुहुन्छ। हो कि होइन? हो। तपाईँ उचिटेर बाटो भएर जान्ने भएर फुर्तीफार्ती गरेर आफ्नो परिवारबाट, आफ्नो मण्डलीबाट, आफ्नो एक ढिक्काबाट तपाईँ निस्किएर जानु भने तपाईँलाई शैतानले सबभन्दा पहिले शिकार बनाउँछ। हो कि होइन? हो। सबभन्दा पहिले शिकार तपाईँलाई बनाउँछ, किनभने तपाईँ बाटो हुनुभयो, जान्ने हुनुभयो। परमेश्वरको वचनको शक्ति र सत्यतामा आफैलाई तपाईँले स्थिर बनाएर राख्नु भएन। त्यस कारणले तपाईँ अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो कि तपाईँ चाहिँ उहाँको वचनको शक्ति र सत्यतामा के भई बस्नु पर्यो? स्थिर भएर बस्नु पर्यो। अनि यसरी स्थिर बनाउनेहरू, स्थिर भएर बस्नेहरूलाई उहाँले एक ढिक्का बनाउनुहुन्छ। अनि यो एक ढिक्का बनाउनुको अर्थ के हो त भन्नुहुन्छ भने तपाईँ कहिले पनि हार्नुहुन्न। तर तपाईँ जहिले पनि जान्ने भएर मातेर फुर्ती गरेर नटेरिकन आफू खुसी एक्लै एक्लै लुकी लुकी जे मन लागे त्यही गर्नुहुन्छ भने तपाईँको सुरक्षा छैन। तपाईँ सुरक्षित हुनुहुन्न। तपाईँ सुरक्षित हुनुहुन्न, किनभने तपाईँलाई आक्रमण भइसकेको छ। तपाईँ परमेश्वर उहाँको वचनको शक्ति र सत्यतामा स्थिरपूर्वक रहनेहरू जो एक ढिक्का भएर बस्नुपर्ने हो, तपाईँ त्यसबाट बाहिर निस्किनु भयो। अब तपाईँको जीवनको पतन सुरु भयो, असुरक्षा सुरु भयो। तपाईँ सुरक्षित हुनुहुन्न। यो कुरालाई अब तपाईँले राम्रोसँग बुझ्न पर्छ। ध्यान दिनुहोस्। अनि यस्तो प्रकारले तपाईँ एकनासले परमेश्वरमा सुरक्षित भएर रहनु हो भने परमेश्वर उहाँको वचनमा स्थिरतापूर्वक रहनेहरू सबैसँग एक ढिक्का भएर बस्न सिक्नु पर्यो। अनि तपाईँको सुरक्षा छ त्यहाँ। अनि तपाईँको सुरक्षामा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि तपाईँ कहिले पनि हार्नुपर्ने अवस्था हुँदैन, तपाईँ कहिले पनि असुरक्षित हुने अवस्था हुँदैन। यो कुरालाई तपाईँले राम्रोसँग बुझ्नुहोस् र अवमूल्यन नगर्नुहोस्। यसको लागि यूहन्नाको सुसमाचारको 8 अध्यायको 32 पद पढ्नुभयो भने तपाईँ त्यहाँ के पाउनुहुन्छ भने सत्यले तिमीलाई स्वतन्त्र बनाउनेछ भनेर लेखिएको छ। अब सुन्नुहोस्, धेरै कुरा, गहिरो कुरा यहाँनिर छ। तपाईँ आफू खुसी हिँड्न पाउनुहुन्छ, हिँड्नुहोस्। तर तपाईँ ठुलो जोखिममा हुनुहुन्छ आफू खुसी हिँड्नेहरू। जति बेला जे पनि हुन सक्छ, कसैले पनि साथ दिँदैन। किनभने तपाईँ सत्यतामा स्थिर भएर एक ढिक्का भएर बस्नुपर्नेमा तपाईँ निस्केर जानुभयो। आफू मन परि खुसी जथाभावी गर्नको लागि, जे मन लाग्यो त्यतै गर्नको लागि तपाईँ परमेश्वरले दिनुभएको मुक्तिको टोपलाई फुकालेर निस्किनु भयो। अनि तपाईँको असुरक्षा सुरु भयो, पतन सुरु भयो। त्यस कारणले यो कुरालाई तपाईँले यो यूहन्नाको 8:32बाट बुझ्न पर्छ। छाती, अब छातीको सुरक्षा जहिले पनि महत्त्वपूर्ण हुन्छ लडाइँमा। हामी आत्मिक लडाइँमा छौँ, आत्मिक युद्धमा छौँ। त्यस कारणले छाती चाहिँ केले सुरक्षित गर्नु रे? एफिसी 6 अध्यायले के भन्छ रे? केले सुरक्षित गर्नु भनेको छ? धार्मिकताको छातीको पाताले।
एकातिर ढाल त छँदैछ, ढाल हातमा हुन्छ, टाउको छाती र पेटको सुरक्षाको लागि ढाल हातमा हुन्छ। तर यो यो छातीको पाता भनेको चाहिँ यहाँ छातीमा बेग्लै हुन्छ। मोटरसाइकल चलाउनेहरू राजकुमार भाइ हो कि होइन हो, के विन्डसिल्ड भन्छ कि विन्ड गार्ड के भन्छ, यहाँ लगाएको हुन्छ नि चिसो बेलामा हो क्या पुष माघमा हो, यहाँ टन्न बाक्लो खालको लगाएर अनि 70-80 लेग गार्ड होइन, छाती गार्ड भने मैले ल जे होस् धन्यवाद। ल के अरे अब यो छाती चाहिँ जहिले पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो कुनै पनि मानिसको लागि, हो कि होइन? किन महत्त्वपूर्ण कुरा हो? किनभने तपाईँको शरीरलाई जिउँदो राख्नको निम्ति, क्रियाशील राख्नको निम्ति नहुने मुख्य अङ्गहरू छातीभित्रै छ। के हो रे त्यो? मुटु छ, फोक्सो छ, हो कि होइन हो? तपाईँ मुटु र फोक्सोमा ठुलो घाउ हुने बित्तिकै बाँच्न गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ हो। त्यस कारणले ढाल त छँदैछ, परमेश्वरको वचनको ढाल। तर अब धार्मिकताको छातीको पाता यो भने के त? अब हामी हेर्दै जान्छौँ। यो भने के? धार्मिकताको छातीको पाता भनेको चाहिँ के त? यो धार्मिकताको छातीको पाता बेर्नु भनेको के हो? छातीमा राख्नु भनेको के हो? यदि तपाईँ परमेश्वरमा यस्तो खालको अप्ठ्यारो, गाह्रो, साह्रो, निराश, चिन्तित, दुखित अनि हारेको, नोक्सान भएको र विभिन्न किसिमको रोग व्यथा बिमार तपाईँको शरीरमा भएको अवस्थामा छातीको पाता लाउनु भनेको, धार्मिकताको छातीको पाता लाउनु भने के हो त भन्दाखेरि तपाईँ हामीले बुझ्नु पर्यो, छातीभित्र के हुन्छ? मन हुन्छ, हृदय हुन्छ। मन हृदय भनेको के हो? तपाईँको विचार, धारणा, आचार, चाल चलन, चरित्र, भावना, कल्पना, दृष्टिकोण सबै कुरो कहाँनिर बन्छ? पेटमा बन्छ? कहाँनिर बन्छ? मनमा बन्छ, हो कि होइन? अब के गर्ने कसो? मनमा विभिन्न कुरा खेल्छ, भावना, तर्कना, कल्पना कहाँ आउँछ? भात राख्ने ठाउँमा आउँछ कि मनमा, छातीमा आउँछ? मनमा आउँछ हो। त्यस कारणले तपाईँको मन सुरक्षित छैन भने तपाईँ सुरक्षित हुनुहुन्न हो। त्यस कारण धार्मिकताको छातीको पाता। अब यो धार्मिकता भनेको के हो? अहिले मैले भने धार्मिकता भनेको परमेश्वरले हेर्दा तपाईँ ठिक ठहरिनु पर्यो। त्यसरी तपाईँ परमेश्वरले हेर्नु हुँदाखेरि म यो मेरो छोरो, यो मेरी छोरीलाई म जहिले पनि ठिक देख्छु भनेर परमेश्वरले त्यो ठिक देख्नु भएको छ भने तपाईँसँग परमेश्वरको धार्मिकता छ र तपाईँलाई शैतानले दोष लाउन सक्दैन, मान्छेले पनि दोष लाउन सक्दैन। अनि तपाईँ परमेश्वर उहाँको वचनको सत्यतामा विश्वास गर्नेहरूसँग जहिले पनि एक ढिका भएर बस्नुहुन्छ। यो ठुलो कुरा हो। यही हो धार्मिकताको छातीको पाता। त्यस कारणले गर्दाखेरि त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको मन हृदयमा परमेश्वरले, मन हृदयलाई जब परमेश्वरले जाँच्नुहुन्छ नि, परमेश्वरले हेर्नु हुँदाखेरि, परमेश्वरले हेर्नु हुँदा उहाँले ठिक ठहराउनु भएको कुराहरू मात्रै तपाईँको मन, विचार, हृदयमा हुन पर्यो। अनि तपाईँले धार्मिकताको छातीपाता लाउनु भएको छ भन्ने कुरा यसरी बुझिन्छ। अनि संसार, शैतान र शरीरले आक्रमण गरेर तपाईँलाई असुरक्षित तुल्याउन सक्दैन। त्यस कारणले हितोपदेश 4:23 के भन्छ अरे? के भन्छ? सबै कुरा भन्दा बढी, सुन्नुहोस्, के अरे? के भन्दा बढी रे? सबै कुरा। तपाईँको धन, मान, इज्जत, सम्पत्ति, श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान भन्दा, छोराछोरी, बुहारी भन्दा, राम्रो गाडी, मोटरसाइकल, सम्पत्ति भन्दा, आफ्नै शरीर भन्दा सबभन्दा बढी केलाई सुरक्षित राख्नु रे? आफ्नो हृदयलाई। बाइबल कति सत्य छ। अर्काको हृदयलाई होइन रे। कसको हृदयलाई रे? आफ्नो हृदयलाई। तपाईँलाई थाहा छ संसारमा सबभन्दा विजयी मान्छे को हो? जसले आफ्नो मनलाई जित्न सक्छ। आफ्नो मनलाई जित्न नसक्ने मान्छे नि सबै कुरामा जहिले पनि हार्छ, हो कि होइन? आफ्नो मनलाई जित्न नसक्ने मान्छे सबै कुरामा जहिले पनि हार्छ। यो कुरा प्रभुलाई थाहा छ। त्यसकारणले उहाँले के भन्दै हुनुहुन्छ? सबै कुरा भन्दा बढी केलाई सुरक्षित राख्नु रे? किन? यसको स्पष्टीकरण पनि दिएको छ। किनभने त्यो के हो रे? सारा जीवनको मूल। जीवनको मात्रै होइन, तपाईँको जीवन, स्वास्थ्य, शरीर, परिवार, भविष्य, सन्तान, सम्पत्ति, सम्पूर्ण कुरासँग सम्बन्धित सबै कुराको मूल चाहिँ तपाईँको मन नै हो, तपाईँको हृदय नै हो। त्यसकारणले तपाईँ सुरक्षित जीवन जिउने हो भने परमेश्वरमा तपाईँले आफ्नो मनलाई सुरक्षित राख्नु पर्छ।
अरू सम्पूर्ण कुराभन्दा बढी तपाईँले आफ्नो मनलाई जहिले पनि अत्यन्तै महत्त्वका साथ सुरक्षित राख्नुपर्छ। अब खुट्टामा मिलापको सुसमाचार लाउनु भनेको के हो? अब त्यसलाई हामी बिस्तारै हेर्दै अगाडि बढ्ने छौँ। अघि नै पनि मैले बताएँ, त्यस कारण धेरै समय म यहाँनिर लाउँदिनँ। तपाईँ जहाँ जहाँ जानुहुन्छ, जो जस्ता मान्छेसँग तपाईँको भेट किन नहोस्, जहिले पनि तपाईँ के गर्नुहोस् रे, मान्छेसँग कुरा गर्दा बोल्दा मेलमिलाप शान्ति आनन्दकै कुरा मात्रै गर्नुहोस्। विरोधको कुरा, छुटफुटको कुरा, अरूलाई दबाउने हेप्ने त्यस्तो कुरा कहिले पनि नगर्नुहोस् है। जब तपाईँ अरूलाई खसाल्न थाल्नुहुन्छ नि बोली कुरा व्यवहारद्वारा, तपाईँलाई थाहा छ तपाईँ खस्न थाल्नुभयो भने हो। किनभने तपाईँले जसलाई खसाल्नको लागि कुरा गर्नुहुन्छ, तपाईँले कोसँग के कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा उसलाई के पनि थाहा नहुन सक्छ। तर तपाईँले कुरा गर्न थालिसक्नु भएको हुनाले ऊभन्दा पहिले तपाईँ खस्न थाल्नुभयो, हो कि होइन? हो, तपाईँ खस्न थाल्नुभयो। किनभने तपाईँले अर्काको विरोधमा कुरा गर्नुभयो। तपाईँले मिलापको जुत्ता लाउनु भएको रहेछ, तपाईँ खाली खुट्टा हिँड्नु भएको रहेछ। त्यस कारण तपाईँको यात्रा लामो हुँदैन, तपाईँको यात्रा लामो हुँदैन, चाँडै टुङ्गिन्छ। त्यस कारण जहाँसुकै जानु, जेसुकै गर्नुहोस्, तपाईँ परमेश्वरको सत्यतामा स्थिर रहेको मान्छे हो भने तपाईँ जहाँसुकै जानु, जोसुकैसँग बोल्नुहोस्, मिलापको सुसमाचारको जुत्ता तपाईँसँग हुनुपर्छ। कुरा बुझ्नुभयो? दोस्रो कुरा, शान्ति र मेलमिलापको मात्रै कुरा गर्नुहोस्। तेस्रो कुरा, अनि सुरक्षित भएर जिउनको लागि के चाहिन्छ रे? के चाहिन्छ? शान्ति र के चाहिन्छ रे? मेलमिलाप चाहिन्छ। अब यहाँ हाम्रो बिचमा शान्ति त होला, मेलमिलाप चाहिँ नहोला। बुझ्नुभयो मैले भने? शान्ति नाम गरेको मान्छे होला होइन? तर मेलमिलापको नाम त राख्नै मिल्दैन। राख्छ त? राख्दैन। तर शान्ति नाम गरेको मान्छे मात्र भएर पुगेन। तपाईँको मनमा शान्ति हुनु पर्यो। अनि तपाईँको मनमा शान्ति पाउनको निम्ति परमेश्वरसँग र एकअर्काको बिचमा राम्रो मिल्नु पर्यो, मिल्न जान्नु पर्यो। त्यो भनेको अब यो किन त? प्रभु येशू संसारमा आउनुको मूल कारण पनि के को लागि हो रे? मेलमिलाप र शान्ति आनन्दको लागि नै आउनु भएको हो। अनि तपाईँ यदि आफ्नो जीवनमा, शरीरमा, परिवारमा, पेसा व्यवसायमा स्थिरता, उन्नति, विकास र वृद्धि चाहनुहुन्छ भने तपाईँको जीवन, व्यवहार र परिवारमा के हुनु पर्यो? के हुनु पर्यो? शान्ति र मेलमिलाप हुनु पर्यो। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको पेसा व्यवसाय, जागिरमा, पसलमा, व्यापारमा शान्ति, उन्नति, वृद्धि, विकास चाहनुहुन्छ भने तपाईँसँग मनमा शान्ति र घरमा, मण्डलीमा शान्ति र मेलमिलाप हुन आवश्यक छ। त्यस कारणले शान्ति र मिलापको व्यवहार नभएको जीवन चाहिँ खाली खुट्टा लामो हिँडेको जीवन जस्तै हो। कुरा बुझ्नुभयो? खाली खुट्टा लामो हिँडेको जीवन जस्तै हो। यो एउटा परमेश्वरको वचनको खण्डलाई हामीहरू पढौँ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। यो कलसीबाट निकालेको हो, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो, अन्त गर्नुभयो, नाश गर्नुभयो, नष्ट गर्नुभयो। अब शत्रुभावलाई लिएर बस्नुहुन्न। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई के गर्नुभयो? मिलापको सुसमाचार सुनाउनु भयो। किनकि उहाँद्वारा नै हामी दुवैलाई एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। विश्वासको ढाल, छातीको सुरक्षाको लागि के हुनु पर्यो रे? परमेश्वरको वचनले सुरक्षित हुनु पर्यो। छाती भनेको के रे? यो करङ मात्रै भने होइन, यहाँ भित्रको के रे? हृदय, मन। त्यसको सुरक्षा केले मात्रै गर्छ रे? तपाईँ गर्न सक्नुहुन्न। केले गर्छ रे? परमेश्वरको वचनले गर्छ। कुरा बुझ्नुभयो? त्यसकारण तपाईँको मन ईर्ष्या, दाह, बेमेल, झै झगडा, अर्काको विरोध गर्ने कुराले मन भर्ने होइन। केले मन भर्नु पर्यो रे? परमेश्वर र उहाँको वचनले मन भर्न पर्यो। कुरा बुझ्नुभयो? त्यसकारणले तपाईँले आफ्नो आत्मिक आचरण र अनुशासन, अनि यो आत्मिक आचरण र अनुशासन भन्नाले के हो रे? नियमित रूपमा बाइबल पढ्ने, प्रार्थना गर्ने, सुसमाचार सुनाउने, हो कि नै? सङ्गतिमा नियमित र निरन्तर रूपमा उपस्थित हुने, यी भनेका आत्मिक आचरण र अनुशासनहरू हुन्। यिनीहरू तपाईँको यी कुराहरू नियमित र निरन्तर
रूपमा गरिरहने तपाईँको मनमा त्यस्तो खालको भोक प्यास र अभ्यास बानी छैन भने यस्तो कुराले के गर्छ अरे, तपाईँको मनलाई बिगार्छ, विश्वासलाई बिगार्छ, तपाईँको आत्मिक जीवनलाई भ्रष्ट नष्ट नोक्सान पार्छ, जोगाएर सुरक्षित राख्नबाट तपाईँ सक्नुहुन्न, चुक्नुहुन्छ। त्यस कारणले तपाईँ सुरक्षित रहने हो भने यस्ता खालका कुराहरूमा तपाईँ बलियो हुनु पर्यो। आत्मिक आचरण र अनुशासन बुझ्नुहुन्छ है, बानी आनी बानी भनेको, अनि आत्मिक अनुशासन भनेको सेवा सङ्गति, प्रार्थना, विश्वास, बाइबल पढाइ, सङ्गतिमा बस्ने जाने आदि। अनि विश्वासको ढाल जो परमेश्वरको वचन हो, यो भनेको के हो त भन्दा तपाईँको परमेश्वरसँगको सम्बन्ध बिगार्नको लागि शैतानले जहिले पनि ठुलो कोसिस गरिराखेको हुन्छ। उसको पहिलो प्रयास नै तपाईँको परमेश्वरसँगको सम्बन्ध बिगारिदिने हो। अनि तपाईँ परमेश्वरसँगको सङ्गति र सम्बन्धमा बलियो हुन्जेल सुरक्षित हुन्छ। शैतानले, संसारले, शरीरले केही पनि गर्न सक्दैन। तर तपाईँ परमेश्वरसँगको सम्बन्धमा कमजोर हुनुहुन्छ भने तपाईँलाई शैतानले सबभन्दा पहिला आक्रमण गर्छ। तपाईँ सुरक्षित हुनुहुन्न तपाईँ। त्यसकारणले शैतानका अनेक किसिमका आक्रमणहरूबाट तपाईँ सुरक्षित हुने हो, जोगिने हो। तपाईँलाई आफ्नो चरित्र, व्यवहार, परिवार, मण्डलीलाई जोगाउने हो भने विश्वासको ढाल जो परमेश्वरको वचन हो, यसलाई तपाईँले जहिले पनि उठाइराख्नुपर्छ। कुरा बुझ्नुभयो? अनि तपाईँलाई कुनै पनि तरिकाले परमेश्वरको सेवामा सहभागी हुन नदिने कुराहरू आउँछ। अनि यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। तपाईँ सुरक्षित हुनुहुन्छ भने तपाईँले धेरै परमेश्वरको सेवामा सहायता गर्नुहुन्छ। तपाईँ परमेश्वरमा सुरक्षित हुनुहुन्न भने तपाईँले परमेश्वरको सेवामा सहायता गर्नुहुन्न। अनि जो जति परमेश्वरमा सुरक्षित हुनुहुन्छ, मण्डलीद्वारा भइराखेको परमेश्वरको काममा साथ दिने, समय दिने, धन दिने, मन दिने, तन दिने काम गर्छ। अनि जो परमेश्वरको सुरक्षालाई अनुभव गर्न सक्दैन, उनीहरूले परमेश्वरको सेवामा साथ, सहयोग, मद्दत र उपस्थिति दिँदैन। यो डरलाग्दो कुरा हो। त्यसकारण हामीले यो कुरालाई राम्रोसँग बुझ्नु पर्यो। अनि यस्ता सबै कुराहरूबाट, यस्ता खालका सबै कुराहरूको विरुद्धमा तपाईँ विजयी हुने हो भनेदेखि तपाईँले यस्ता खालका सबै कुराहरूलाई रोक्ने र तपाईँलाई विजय बनाउने कुराहरूलाई तपाईँले मनमा लिने हो भने, तपाईँ विजयी बनेर हिँड्ने हो भनेदेखि तपाईँले यूहन्ना 17:17लाई पढ्नु पर्यो। कसैले पढिदिनुहोस् त यूहन्ना 17:17लाई पढिदिनुहोस् त। तिमीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको हजुर, वचन सत्य हो। ल, तपाईँको वचन के हो रे? सत्य हो। तपाईँको वचन सत्य हो। सत्यमा जहिले पनि शक्ति हुन्छ। तपाईँ सत्यमा स्थिर भएर बस्नुभयो भने तपाईँमा शक्ति हुन्छ। तपाईँको मनमा र व्यवहारमा असत्य कुरा प्रवेश हुने बित्तिकै, पस्ने बित्तिकै तपाईँमा शक्ति हुँदैन। अनि हिब्रू 12:14-17 तपाईँले पढ्नुभयो भने बडा डरलाग्दो कुरा लेखिएको छ यहाँ। एकदमै तपाईँको मनमा तितो कुरा पस्ने बित्तिकै तपाईँको जीवनमा हार सुरु हुन्छ अरे। त्यसकारणले मनमा पस्ने सबै तितो कुराहरूलाई तपाईँले हराउनुपर्छ, निकाल्नुपर्छ, हटाउनुपर्छ। कुरा बुझ्नुभयो? अनि किनभने यस्तो तितो कुराहरूले तपाईँलाई के गर्छ? पवित्रतातिरबाट हटाउँछ अनि तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। कुरा बुझ्नुभयो? पवित्रता बिना कुनै मानिसले परम प्रभुलाई देख्न सक्दैन। पवित्रता बिना परमेश्वरलाई कसैले पनि देख्न सक्दैन। अनि यहाँनिर एसाउको उदाहरण ल्याएको छ। एसाउ सानो कुरामा चुक्यो। उसलाई बेसरी भोक लागिरहेको थियो। एक कचौरा दालको लागि उसले आफ्नो अधिकारै बेच्यो। पढ्नुभयो होला नि, हो कि? उसले आफ्नो अधिकारै बेच्यो एक कचौरा दालको लागि, अनि त्यसपछि अधिकार गुमायो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, मनलाई पवित्र चोखो बनाएर राख्नु पर्यो। उनीहरूले मात्रै परमेश्वरलाई देख्न भेट्न सक्छन्। अब टाउकोको सुरक्षाको लागि तपाईँले के गर्नुपर्ने हुन्छ अरे? यहाँ टाउकोको सुरक्षाको लागि के गर्नु पर्यो? यहाँनिर हेर्नुहोस् है त। यहाँ यो हटाउनु पो आएन त मलाई। टाउकोको सुरक्षाको लागि तपाईँले के गर्नुपर्ने भयो? खोइ, ल, यो कुरा हामीले गरिसकेका छौँ। टाउकोको सुरक्षाको लागि टोपी लाउनु पर्यो। अब यो भने के? ख्रीष्ट येशूमा विश्वास गरेर उद्धार पाइसकेको मान्छेको रूपमा सबैलाई तपाईँले चिनाउनु पर्यो। अघि नै भनिसकेका छु।
अनि यसरी चिनाएर जिउने र परमेश्वरको सन्तानको रूपमा पाएको हक अधिकारमा खडा रहेर अभ्यास निरन्तर गरिरहने। परमेश्वरले तपाईँलाई उहाँको सन्तानको रूपमा हक अधिकार दिनुभएको छ, यसको अभ्यास चाहिँ तपाईँले गर्नु पर्यो, अभ्यास युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो, नत्र तपाईँ हारेको जीवन जिउनुहुन्छ। अनि पापको सजायबाट पूर्ण रूपमा मुक्ति उद्धार पाइसकेको कुरामा तपाईँ निश्चिन्त भएर परमेश्वरको सन्तान कहलिएर म परमेश्वरको सन्तान हुँ, छोराछोरी हुँ भन्ने कुरालाई अनन्त अनन्तसम्मका लागि तपाईँले जानेर त्यसको अधिकारलाई प्रयोग गर्न जान्नु पर्यो। अनि मुक्तिको टोपको रूपमा हामीले विभिन्न कुराहरू गऱ्यौँ र अरू 4 हतियारहरूमध्ये सबभन्दा मुख्य हतियार चाहिँ के हो अरे? यो 5औं कुरा हो, मुक्तिको टोप। किनभने यो भनेकै तपाईँको पहिचान हो। जोसँग मुक्तिको निश्चयता हुँदैन उसँग मनमा धेरै के हुन्छ अरे? शङ्का हुन्छ। शङ्काले तपाईँलाई डराइदिन्छ, नाश गरिदिन्छ, नष्ट गरिदिन्छ। त्यस कारण हाम्रो जीवनमा धेरै खालका समस्या, दुःख, कष्ट, सतावट, खेदो, निन्दा, आरोप, विरोध, आक्रमणहरू आइरहन्छ। त्यस कारणले सबभन्दा पहिला कुरा, जसोसुकै आक्रमणहरू आउँदा, विरोध, आँधीहुरीहरू आउँदाखेरि पनि सबभन्दा पहिलो कुरा जोगाउने नै के हो अरे? पेटलाई, खुट्टालाई, केलाई हो? टाउकोलाई जोगाउने हो। अन्तिम कुरा पवित्र आत्माको तरवार। तपाईँको सुरक्षाको निम्ति परमेश्वरले बन्दोबस्त गरिदिनु भएको कुरा चाहिँ परमेश्वरको आत्माको तरवार हो, जो परमेश्वरको वचन हो। त्यस कारणले गर्दा तपाईँको विश्वासी जीवनको विरुद्धमा आउने सबै खालका आक्रमणहरूबाट तपाईँ पूर्ण रूपमा सुरक्षित हुने हो भने तपाईँको विरुद्धमा आउने आक्रमणहरू सबैले काट्ने, नाश नष्ट नोक्सान गर्न सक्ने परमेश्वरको अधिकारले भरिएको वचनले तपाईँको मनमा भरिराख्नुपर्छ। अनि एकछिनपछि म तपाईँलाई बताउँदैछु। आत्माको तरवार मात्र यस्तो हतियार हो, परमेश्वरको वचन मात्रै यस्तो हतियार हो जो तपाईँलाई आक्रमण गर्न आउने कुनै पनि व्यक्ति, वस्तु, विषयलाई चोट पार्न सक्छ। यहाँभन्दा अगाडिको हतियार सबै आफूलाई बचाउने भयो, प्रतिरक्षात्मक भन्छ यस्तोलाई, आफूलाई बचाउने डिफेन्सिभ हो। अनि यो 6औं चाहिँ अफेन्सिभ हो, अरूलाई घात गर्ने, तपाईँलाई आक्रमण गर्ने, अरूलाई आक्रमण गर्ने हो यो तरवार भने हो। होइन, तपाईँको हातमा तरवार छ भने आफूलाई त काट्नुहुन्न नि लडाइँमा, होइन? कसलाई काट्नुहुन्छ अरे? कसलाई तारो हान्नुहुन्छ तरवारले? अरू शत्रुलाई हो। त्यस कारण परमेश्वरको वचन पनि यही नै हो। त्यस कारण अधिकारसहित वचनलाई चलाउँदाखेरि के पाउनुहुन्छ अरे? तपाईँको आत्मिक जीवन, तपाईँको आत्मिक जीवनको विरुद्धमा आउने सबै खाले आक्रमणहरूलाई परमेश्वरको वचनरूपी तरवारले काट्छ। त्यस कारणले तपाईँले जहिले पनि के भन्न सक्नु पर्यो? लेखिएको छ। 2टा कुरा तपाईँले यो बुझ्नु पर्यो। पहिला कुरा, तपाईँको मनमा जहिले पनि अशान्ति, असन्तोष, हारेको, पीड, चिन्ता, दुःख, तनाव, आक्रमण अनि विभिन्न खालका कुराहरू मनमा आएर दिक्क वाक्क ब्याक्क हुनुभएको छ भने परमेश्वरको वचनलाई सम्झिनु पर्यो, हो कि होइन? अनि तपाईँ स्थिर बन्नुहुन्छ। अनि तपाईँलाई कतैबाट नराम्रो काम नगरी नहुने त्यस्तो खालको परिस्थिति, अवस्था वरिपरि आइरहेको छ भने तपाईँको मनमा परमेश्वरको वचनले भरिराख्नु भएको छ भने प्रभु यीशु ख्रीष्ट परीक्षामा पढ्नु हुँदाखेरि उहाँले हरेक परीक्षाको सामना कसरी गर्नुभयो लेखिएको छ 3 पटकसम्म, हो गएन? अनि उहाँ विजयी हुनुभयो। त्यस कारण जीवनका सबै अवस्थाहरूमा आफूलाई तपाईँ सुरक्षित राख्ने हो भनेदेखि यी 6वटा आत्मिक हात हतियारलाई जहिले पनि एकनासले धारण गरिराख्नु पर्यो, बोकी हिँड्नु पर्यो अनि त्यसलाई अभ्यास गर्नु पर्यो, चलाउन जान्नु पर्यो यो 6वटा हात हतियारलाई। अनि तपाईँले भर्खरै मैले भने जस्तै लेखिएको छ प्रभुको वचनलाई आफ्नो मनमा लिनु पर्यो। त्यसकारण हामी तपाईँहरूको जीवन, शरीर, परिवारमा विभिन्न खालको आक्रमणहरू जहिले पनि आइरहन्छ। कुरा बुझ्नुभयो? यो कोभिड-19 को कारणले मात्र आउने भन्ने कुरा होइन, जहिले पनि आइरहन्छ। तर त्यस्तो अवस्थामा तपाईँ स्थिरतापूर्वक रहने हो भने यी 6वटा परमेश्वरले तपाईँको सुरक्षाको निम्ति दिनुभएको हात हतियारलाई तपाईँले भिडेर मात्र हिँडेर पुग्दैन। कुरा बुझ्नुभयो? भिडेर मात्र हिँडेर पुग्दैन। के गर्नु पर्यो रे? चलाउन जान्नु। 2टा कुरा आज तपाईँले बुझ्नु पर्यो। धेरै विश्वासीले परमेश्वरले तपाईँको सुरक्षा, हाम्रो सुरक्षाको निम्ति दिनुभएको हात हतियार बोक्दैनन् भने ऊ सबभन्दा असुरक्षित भयो। अर्को कुरो, बल्ल 1-2वटा बोकेर हिँडे पनि चलाउनै जान्दैनन्, अनि त्यो पनि हार्ने नै भयो, असुरक्षित नै हुने भयो। त्यस कारणले तपाईँसँग परमेश्वरको हात हतियार हुनु पर्यो
अनि चलाउन जान्नु पर्यो, अनि तपाईँको सुरक्षा परमेश्वरले गर्नुहुन्छ। अनि यो चाहिँ परमेश्वरले तपाईँको सुरक्षा गर्नुहुन्छ भन्ने कुराको पुरा बन्दोबस्त तपाईँलाई प्रभुले यसरी मिलाइदिनु भएको छ। त्यसकारणले तपाईँको मनमा, व्यवहारमा, घरमा, परिवारमा, शरीरमा, तपाईँको काम गर्ने ठाउँमा, पेसा, जागिर, व्यवसाय, व्यापारमा जसुकै अवस्था आए तापनि तपाईँ असुरक्षित हुनुभएको, घाटा नोक्सान हुने जस्तो कुरा आउने बित्तिकै यी परमेश्वरका हात हतियारलाई सम्झेर त्यसलाई चलाउनुहोस्, अनि तपाईँको जित निश्चित छ। तपाईँ पक्का रूपमा सुरक्षित हुनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ।